कपिलवस्तुको शिवराज नगरपालिका वार्ड नम्बर एक सुरही पुल नजिकै बस दुर्घटना हुँदा दशजनाको मृत्यु भएको छ बुधबार राति एक बजे महेन्द्रनगरबाट काठमाडौँ जाँदै गरेको सुनौलो महाकाली यातायातको बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले जनाएको छ सुनौलो महाकाली यातायातले सञ्चालन गरेको सुपप्र जिरो दुई जिरो जिरो एक ख जिरो जिरो नौ आठ नम्बरको बस बाटोबाट दुई सय मिटर तल खसेको छ दुर्घटनामा तीसजना घाइते भएको मध्ये नौजनाको बुटबल रिफर गरिएको छ अन्यको संजीवनी र आधारभूत अस्पतालमा उपचार भइरहेको कपिल प्रहरी उप नवरत्न पौडेलले जानकारी दिनुभयो जिल्ला प्रहरी कार्यालय कपिल वस्तुका प्रवक्ता प्रहरी नायब उप हरिबहादुर ओलीका अनुसार मृतक मध्ये तीन महिला र चारजना पुरुष छन् उनीहरूको शनाखत हुन सकेको छैन घाइते सबैको उद्धार गरी अस्पताल पठाइसकिएको छ दुर्घटना दाङ र कपिल वस्तुको सीमा क्षेत्रमा भएको हो